有人。बाँदर मुखे तेलको भाव बढेर हैरान भएपछि बाँदर मुखे एक दिन बाइक लिएर पेट्रोल पम्पतिर गएछ। पेट्रोल पम्प कति हालिदिउँ? बाँदर मुखे दिक्क हुँदै, 10 रुपियाँको बाइकको माथि माथि छिर्कियो यार, बाइकले आगो लगाउनु छ। बाँदर मुखे म केही दिन अनलाइनमा आउन ल, जेल जाँदैछु, धारा 420 लागेको छ मलाई। साला एउटै केटीलाई के फर्केर हेरेको थिए, उसीले केटी नै मरेछ। सोचिरहेको छु आजदेखि फेसबुक बन्द गर्छु भनेर। साला तर के गर्ने, यताउता खोजे खोजे ढक्क नै मिल्दैन।